हिमाली गाउँपालिका पाँच बाधुकी कला तिमल सिन्हा हिजो आज बिहानको खाना पकाएर नजिकैको गाउँमा रहेको पानी घट्टामा पुग्छिन्। बिहान दसदेखि बेलुका चार बजेसम्म उनी केतुके अर्थात् हात्ती बारको रेसा निकाल्ने मिलमा केतुकेको रेसा निकाल्छिन्। कला मात्र नभई अन्य एघार महिला र तीनजना पुरुष पनि केतुकेको रेसा निकाल्ने तालिम लिइरहेका छन्। हिमाली गाउँपालिकामा केतुके मिल सञ्चालनमा आएसँगै स्थानीयका लागि रोजगारी सृजना मात्रै भएको छैन, उनीहरू मासिक 15,000 भन्दा बढी आय आर्जन गर्न थालेका छन्। बहुउपयोगी वनस्पति हात्तीबार लोप उन्मुख भए पनि बाजुराका विभिन्न ठाउँमा उपयोगमा नआएको हात्तीबार पछिल्लो समयमा उपयोगमा आउन थालेको छ। प्रशोधन गरेर यसबाट धागो निकाल्न सिकाइसकेपछि यसलाई अब यसबाट विभिन्न किसिमका सामग्रीहरू तयार हुन्छ, त्यसको बेसिक लेभलका सामग्रीहरू बनाउन सिकाइरहेका छौँ मैले। खोला किनारको कमजोर र भिरालो जमिनमा रोपेपछि बारी र खरबारीमा पर्खालको काम समेत हुने हात्तीबारबाट पछिल्लो समय हिमाली गाउँपालिकावासीले रेसा निकालेर विभिन्न प्रकारका गलैँचा र कपडा लगायतका सामग्री बनाउँदै आएका छन्। सानो रुख भए पनि पात धेरै हुने भएकाले यो रुख पर्यावरणका लागि निकै उपयोगी रहेको छ। यसका साथै हात्तीबारबाट सदुपयोग गर्न सके आय आर्जन समेत हुने भएको यसको प्रवर्धनतर्फ सरकारको ध्यान जान आवश्यक देखिएको छ। एभिन्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज उपाध्यायको रिपोर्ट।